Okay guys, म Badri Bista फेरि एकचोटि लिएर आएको छु ट्युटोरियल। सो आज हाम्रो छ मायाले बाँध्यो लो रेशम। सो ब्युटिफुल सङ हो है गाइस। मेरो लास्ट ट्युटोरियलहरुमा हजुरले भन्नुभएको थियो कुनै सङमा गरेर देखाऊ भाइ, सङमा कोरियोग्राफी सिकाउनु हामीलाई सजिलो हुन्छ भन्नुभयो। सो लकडाउनको टाइममा मायाले बाँध्यो लो रेशम कोरियोग्राफी स्टेप बाइ स्टेप स्लोली। ओके लेट्स गो। फर्स्ट हामी कुल बस्ने देन लेफ्ट लेग राइट साइड मुभ गर्दिने। ओके आउट गर्दिने क्रस देन स्टेप दिने। ओके ह्यान्डको मुभमेन्ट राइट ह्यान्ड मुनि लेफ्ट ह्यान्ड माथि जस्ट ओपन गर्ने। कुल सङ मायाले बाँध्यो लो रेशम। ओके 5 6 7 गो। मायाले पुल तान्ने सेम टाइममा रोल गर्ने देन गो स्टप। ओके सो मायाले बाँध्यो लो रेशम मात्रै। स्लोली 5 6 7 गो। मायाले बाँध्यो लो रे। यहाँनिर घिन्ताङ मादलको साउन्ड छ है। सो शोल्डर 2 टाइम्स ब्याक बैक बैक लेग हिल टो ओके सो यहाँ आयो हिल टो ओके कुल सुरुदेखि 5 6 7 गो। मायाले बाँध्यो लो रेशम देन देउतालाई बाँकी खाऊ कसम। ओके सो लेग क्रस गर्ने पोइन्ट गर्ने देन लेफ्ट लेगलाई क्रस त्यो साइड देखाउने त्यतिकै बडी टर्न गर्ने डाउन देन दर्शन गर्ने स्टप। ओके स्लोली बुम यहाँ छ देन देउतालाई डाउन भाकी देन जम्प गर्ने हल्का स्टप हुने स्टप वेभिङ गर्ने खाऊ कसम। ओके कसम खाने बडी वेभिङ गर्ने ओके डाउन सुरुदेखि स्लोली 5 6 7 गो। मायाले बाँध्यो लो रेशम देउतालाई भाकी खाऊ कसम देन 2 टाइम्स बैक एन्ड बैक है। के गर्ने राइटले जम्प गर्ने डाउन। सो लिरिक्स के छ मनैमा माया। ओके सो कसम मनैमा माया। ओके बग्यो सलल जम्प गर्ने 1 2 and 3 सो मनैमा माया बग्यो सलल 5 6 7 कसम मनैमा माया बग्यो सलल आँखैमा तिमी आउँछौ झलल। ओके हाम्रो लिरिक्स सो सलल देन लेफ्ट स्टेप दिने राइट रोल गर्ने देन क्रस गर्ने आउट गर्ने राइट लेगले स्टेप दिने लेफ्ट लेगले जस्ट पोइन्ट गर्ने। ओके तिमी ओके सो सलल आँखैमा तिमी देन जम्प आउँछौ। ओके सो जम्प देन हिपको भूमिका छ है हिप ओके सो पोज बनाउने 1 2 सो 1 2 ओके सो 5 6 7 यहाँ थियो हामी 5 6 7 गो। आँखैमा तिमी आउँछौ झलल देन हे स्टप हुने देन लेफ्ट राइट जम्प। ओके सो हाफ इजी छ जस्ट टर्न गर्ने जम्प गर्ने। ओके इजी झलल हे पार्यो भुक्तुकै हल्का उड्ने देन अगेन डाउन अप पुल राइट लेग मुनिबाट निकाल्ने माथिबाट अप। ओके सो मार्यो भुक्तुकै पार्यो भुक्तुकै।
ओके सो हामी यहाँ थियो हे स्टेपिङ जम्प अगाडि आउने राइट लेगलाई रोल गर्ने नीमा ड्रप गर्ने माथि समथिङ के क्याच गर्ने स्टप गर्ने यहाँ हेर्ने यसलाई है देन राइट लेगलाई पनि भित्रबाट निकाल्ने है अप देन सेम टाइममा ह्यान्ड अप ओके फ्लोमा जम्प झाला हे पाए भुतुके मारे भुतुके ओके देन पिरती पास गरौँ मनमा सुत्के ओके सो हामी यहाँबाट माथि उठ्यौँ देन राइट लेगलाई तान्ने पिरती रोल गर्ने लेफ्ट स्टेप लिने राइट ह्यान्ड टर्न गर्ने देन मुनिबाट भुम फ्याँकिदिने ओके माथि फ्याँकिदिने कम अन यस हामी उठ्यौँ हामी देन रोल एन्ड थ्रो देन लेफ्ट लेगमा घुम्ने है यो पारामा घुम्ने ओके सो थ्रो भयो टर्न गरे बडी स्टप देन 2 times 1 2 इजी ओके लास्ट टाइम सो हे मारे भुतुके पारे भुतुके पिरती पास गरौ मनमा सुटुके ओके गाइस अब हामी म गाना गाउँछु सो स्टेप बाइ स्टेप फ्लोमा ओके गाइस स्टप नहुने है ट्राई गर्नु होला मसँग है गाइस स्लोली 5 6 7 गो मायाले बाँध्यो लौरेसम देउतालाई बाकी खाऊ कसम मनैमा माया भाग्यशाला ला आँखैमा तिमी आउँछौ झलला हे पायो भुतुके मायो भुतुके पिरती पास गरौँ स्टप मनमा सुटुके ओके गाइस सो प्र्याक्टिस गर्नुलाई स्टेप बाइ स्टेप एन्ड मेरो फर्स्ट ट्युटोरियल हो कुनै मिस्टेक भएमा सरी भन्न चाहन्छु सो एभ्री डे ट्युटोरियल नेपाली सङमा सो सब्सक्राइब गर्न नबिर्सनु होला फर मोर अपडेट भिडियोज जय नेपाल।